साथीहरू नमस्कार। फोटोसपमा नेपाली टाइप गर्ने समस्या आइरहेको छ। तपाईको फोटोसपमा नेपाली टाइप भइरहेको छैन। त्यसो हो भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईले आफ्नो ल्यापटपमा फोटोसपमा देखिने समस्यालाई समाधान गर्न सक्नुहुन्छ, जुन चाहिँ नेपाली टाइप गर्दा आउँछ। तपाईले न्यू फाइल ओपन गर्नुभयो, एउटा फाइल क्रिएट गर्नुभयो, सोलिड क्लियर कलर लगाउनु भयो। त्यो मैले तपाईलाई अहिले देखाउनको लागि लगाइरहेको छु। यसरी लगाइसकेपछि तपाईले टेक्स्ट राख्नुहुन्छ। टेक्स्ट राखिसकेपछि जब तपाईले नेपाली टाइप गर्न सुरु गर्नुहुन्छ, त्यसपछि नेपाली टाइप हुँदैन। मेरो भइरहेको छ किनभने मेरो अलरेडी सेटिङ मैले मिलाएको छु। यदि तपाईँ पनि सेटिङ कसरी मिलाउने भनेर सोचिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियोमा कसरी सेटिङ मिलाउने भनेर तपाईलाई देखाउने छु। जस्तै हामीले यसरी कुकर लेख्नु पर्यो भने यो जुन देखिएको यो कु छ नि, यो कु चाहिँ आउँदैन। त्यसको लागि कसरी आउँछ भन्दा तपाईले सबैभन्दा सुरुमा त आफ्नो मोबाइल, आफ्नो ल्यापटपको फोटोसपको प्रिफरेन्सेस एडिटमा जाने, क्लियर एडिटमा जाने, त्यसपछि प्रिफरेन्सेसमा जाने र त्यसपछि टाइप भन्ने एउटा अप्सन छ, यो अप्सनमा जाने र तपाईको सबैभन्दा सुरुमा रहेको छ स्मार्ट क्वेट्स। युज स्मार्ट क्वेट्स भन्ने अप्सन चाहिँ टिक हुन्छ, त्यो टिकलाई हटाइदिने। यो टिकलाई तपाईले हटाइदिसकेपछि तपाईले सजिलैसँग नेपाली टाइप गर्न सक्नुहुन्छ, जुनसुकै फन्टमा पनि। नेपाली फन्टमा है, नेपाली फन्टको जुनसुकै नेपाली फन्टमा पनि तपाईले यो अप्सनलाई इनेबल नगर्ने, यसलाई हटाइदिने। यसलाई हटाइदिसकेपछि तपाईले नेपाली टाइप गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो फोटोसपमा नेपाली टाइप सजिलैसँग गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा फोटोसप सम्बन्धी म राम्रो नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। तपाईले च्यानललाई सब्सक्राइब गरेर भने अवश्य राख्नुहोला। ओके।